morning guys. आज चाहिँ निखिल अंकल आउँछ र तपाईहरुलाई देखाउँछु। जब उनीहरु आउँछ त्यति बेला चाहिँ म आफूलाई पंखा देखाउँछु। यहाँ मेरो मम्मी छ। Good morning. यहाँ मेरो पापा छ। Good morning. Hi everyone. आज पंखा चाहिँ भाइ निखिल चाहिँ को अन्त बताइदेऊ न अन्त। निखिल अंकल चाहिँ अंकल हो। इलेक्ट्रिशियन हो। इलेक्ट्रिशियन हो। अन्त उहाँले चाहिँ पंखा जोड्दिन्छ। लाइट पनि जोड्छ। अनि त्यो पंखा चाहिँ तिमीलाई पुरा मन पर्छ नि त नि। हो त। अन्त कुन चाहिँ पंखा छ तपाईको चाहिँ? हेभल्स। र हेभल्समा अन्त कतिवटा ब्लेड छ? 4. Wow, you know how to fix पंखा? Fan? No. तर तिमीले पनि अहिले हेरेर सिक्नु नि। Welcome to Rupa Family Vlogs. Keep watching. Now we Keep are going to watching continue our and vlogs. like and subscribe and comment and share. पुच्चेले भनेको अहिले अन्त नानीले चाहिँ पंखा लगाएको देखाउँछ तपाईहरुलाई। हो त। अहिले भेटौँला भन न अन्त। अहिले भेटौँला। प्लस हाफप्यान्ट चाहिँ उल्टा लगाइराख्छ। उनीहरु हेर क्या दामी म्याङ्गोको उयो फुलिरहेको रहेछ। वाउ, म्याङ्गो फल्न लागि मेरो छिमेकीको घरको त्यहाँ। यो चाहिँ ज्याक फ्रुटको। किन? आई क्लोज? ओके। वेयर आर यु? We देखे। I see you. I got you. डान्स गरेको? आज चाहिँ निखिल अंकल आयो। त्यहाँ कति भनेकोमा चाहिँ यस्तो लेट आएर डुगेल चाहिँ यति साह्रो वेट गरिरहेको थियो कि निखिलको। बाउको पनि वेट गरेको थिएन होला, आमा पनि वेट गरेको थिएन होला। यस्तो छोड न, खोल्दैन। डुगेल चाहिँ यति साह्रो एक्साइटेड छ कि उसको निखिल आएन भनेर चाहिँ। आमा आफै गएको खोल्नु पनि। एक्साइटमेन्ट यस्तो भएको रहेछ। यो चाहिँ डुगेलले नै यति चाहिँ जोडेको छ है। एक्लै। त्यही त बिचारा नानी बिमार थियो कि त्यो भएर उसलाई छुनु र खेल्नु दिएको नि, नभए कहाँ दिन्थे हामी। तिमीले पनि जोड्नु मद्दत गर्दैनौ न अन्त। अब चाहिँ बनाउनु सुरु भयो। ह्याप्पी डुगेल? डुगेल निखिल आएर कति खुसी भयो तिमी? 10? 100 खुसी भयो? आमा स्टाइल पनि त्यस्तो रे। हेर कसरी गर्दो रहेछ। के बनाउँदै मिन टाइममा चाहिँ मेरो पार्सल पनि आयो। दावाले भर्खर ल्याइदिएको, बाहिर बहिनीले पठाइदिएको माथि है। यहाँ चाहिँ नेपालको वायो। अन्त यो चाहिँ मैले लाइफमा फर्स्ट टाइम गएर चाख्छु होला। रारा अरे कहिले खाएको छुइनँ मैले। यस्तो दामी रहेछ। आम्बो यति बेसी पठाएछ। थ्याङ्क यू पूजा, आई मिस यु। अब यसको खानुपर्छ। मेरो दिदी पनि आयो। हाई बोलो। हेलो सबैलाई भन। नमस्ते भन्नु। नमस्ते। सन्चै हे भन्न। नेपालीबाट भन्नु त पातले दिदी। आमी बङ्गला पारिना, তুমি नेपाली पारिना। हाउडे हाउडेको बोल्छु म त। আমি হাওয়া হাওয়া করে বাংলা বলি তো, ভালো করে জানি না। আপনার সাথে কথা করব, তারপরে আমি শিখব। আমি শিখাই দিব। ঠিক আছে। চিন্তা নাই। ঠিক আছে। ओके। अब हाम्रो काम सुरु है दिदी। तर आज चाहिँ कति बजे आयो? 11 बजे। ल अब यसरी नै अब हाम्रो काम শুরু হয়ে গেছে है। আমি জলদি জলদি কাজ শুরু করে দিই। ওখানে চেঞ্জ করেছে তো, নতুন পাখা লাগাই দিয়েছে। ওখানে বাবার রুমটা, আমার রুমটা আর এখানে উপরটা। হ্যাঁ ঠিক আছে দেখুন। ঠিক আছে দেখুন।
पनि लगाइसकेर सबै गइसक्यो खाना खाने बेला भएको डुगेल चाहिँ बेबी भएको अरे हो डुगेल कसलाई बोक्नु लगायो तिमीले बराबर वेट चाहिँ दुईजनाको बराबर सानोमा त पातले दिदी डुगेल सानोमा तपाईँले पछाडि ढाडमा बोक्दा डुगेलै ठुलो देख्थ्यो है त्यति बेला पनि सानोमा पनि हजुर लु भयो थाक्यो होला तल झर्नु ल डुगेल ए लु दुईजना त टाटा ला गएको उसको पत्ली मासी माया गर्छ नि त डुगेलले है डुगु ल भयो झर्न बिचरा अलि लड्छ तुलाई थ्याङ्क यू भन